मलाई दुनियाँलाई म यति म राम्रो एकदम सोभर यस्तो उस्तो भनेर मलाई देखाउनु छ परेको छैन न म यो यो गोहीको दशम न आँसु बगाउँछु. What's up guys, welcome back to my channel which is fire. Look guys, Pooja Sharma ra haina hamro interview line kaaka thye ni Prakash Subedi ho unihar ko purai kaanda challa thye ni dara niskeko naayika haner ke baat thye ni da haina ho yehi bibad bhaira mela haina kolle haina bolnu bho bhanu na the one and only Sushma Karki ji aba waha ko ta purai history nai chha haina Pooja Sharma ji sanga ho aba ke ke bhanu bhayo waha le suniyo ma sabai bhanidinchu tapai ready let's go. पुरा यो चल्लामा गाइस हैन पुरै हेरिरहेको रहेछ हैन सुषमा कार्की जीले चाहिँ अनि हैन फर्स्ट थिंग फर्स्ट हैन उहाँले अब कहाँ जानु भला भन्नु त फेसबुक उहाँको फेभरेट प्लेस हैन त्यहाँ चाहिँ गएर हैन पुरै के लेख्नु भन्नु ल हैन यहाँ म देखाइन्छु तपाईलाई मेरो पनि दारा छ तर मलाई अलिकति पनि चित्त दुखेन त प्रचारको लागि आफूले आफैलाई दारे समझिएर मिडिया बाजी गर्नु भनेको के हो कुरा क्लियर छ मुद्दा हाल्न जाँदा पनि प्रेस मिट गर्नु पर्दो रहेछ अनि साम्राज्यको विषयमा कसैको बोली फुटेको थिएन त नामै नतोकी भनेको विषय चाहिँ यत्रो हंगामा किन फेमिनिजमको पनि बेइज्जत भयो अब त गाइस फर्स्ट थिंग फर्स्ट हैन यो सुषमा कार्की हैन यो पुरै लेखा छ नि हैन मैले एउटा कुरा मात्र अलिकति हैन अग्री गर्छु जुन चाहिँ साम्राज्यको बारेमा कुरा रहेछ नि हो त्यो बेला चाहिँ कोही बोलेन नि त हैन त्यो चाहिँ हैन अलिकति हो अग्री गर्न सकिन्छ हैन त्यो बेला बोलेको भए हुन्थ्यो अहिले सबैजना बोलेको छन् उनीहरू त्यो बेला चाहिँ कोही पनि चुपचाप भयो हैन त्यो भएको होइन भएको त थाहा छैन नि त होइन त्यही पनि अलिकति सपोर्ट त देखाउनु पर्थ्यो नि त सबैले होइन त्यो पनि गलत हो नि त होइन सेक्सुअल हेरेसमेन्ट होइन जोक होइन नि त हो त्यो चाहिँ अलिकति मैले माने होइन तर अरू त कुनै पनि कुरा बुझेन ल फर्स्टमा मेरो पनि दारा छ उसको बारेमा कुरै गरेको छैन त्यसले अनि नाम ल्याएको छैन भन्दैमा उसले अब उसको बारेमा कुरा गरे हो त होइन उसको बारेमा कुरै गरेको छैन त्यहाँ क्लियरली थाहा हुन्छ होइन पूजा शर्माकै बारेमा कुरा गरे हो कि दारा त सबैको हुन्छ नि होइन उसलाई अब उसले चाहिँ उसलाई भने जस्तो मलाई त केही पनि भएन तपाईँको बारेमा कुरै गरेको छैन अनि कसरी हुन्छ तपाईँलाई के प्रचारको लागि आफै दारे अब त्यो उसको दारा आएको छैन होइन सबैले क्लियरली देख्न सकिन्छ होइन पूजा शर्मालाई नै भनेको किनकि इन्टरभ्यू पहिला लिँदाखेरि होइन कसरी त्यो डिस्क्रिप्सन सबै ट्याक्कै पूजा शर्मासँगै मिल्छ क्या अनि यहाँ सुषमाजीले आफैलाई होइन घुसाइदिएछ क्या अब आफ्नो हिस्ट्री छ होइन मन पर्दैन यहाँ त्यहाँ अब त्यो फाइल छ त्यो जुन भइसक्यो नि होइन अब फेरि अब घुसाएर होइन अब त्यो भएन त्यो भएन डिस्क्रेडिट गरिदिएछ क्या अनि पूजा शर्माले प्रेस गरेको भनेको होइन गएर पुरै भनेको होइन के लाग्यो कसो लाग्यो उसको आफ्नो पार्ट दिएको हो कि उसले अब त्यो उसको आफ्नो फ्रिडम छ त्यो दिनु मिल्छ तपाईँले नि त के भन्नुभएको थियो त्यहाँ हो गाइस यही टपिकमा लिएर होइन पुरै इन्टरभ्यू नै ल्याएछन् ल सुन्नु त्यहाँ होइन लेटेस्ट इन्टरभ्यू त्यो पनि हाम्रो सुषमा कार्कीले होइन पुरै इन्डाइरेक्टली पूजा शर्माले भने सब कलाकारहरू राम्रो तर कलाकारहरूमा पनि एक दुईजना एउटा आलु सडेको छ कि अब त्यो आलु सडेको होइन को हो अब तपाईँले थाहा भन्नु होला होइन यही टपिकमा पुरै कुरा गरेर थियो होइन अनि उसले पछि आएर होइन त्यसो भन्दै कि फर्स्टमा त होइन पुरै चिनाएको छैन भनेर लगाइदिएको थियो होइन को के हो थाहा नै नभएको जस्तो कुरा गरेर थियो होइन बोल्न मन लाग्दैन अनि जब बोल्यो होइन पुरै धार्मिकको कुरा ल्याइदिएर जात्रै अब धार्मिकको यो मिसाउनै पर्दैन नि सुषमाजी त कडा यार मान्छे यार सकिँदैन उहाँसँग बोलेर यार प्रकाश मैले तिमीलाई महिनाको यति गरेँ 200-300 एउटा कमेन्ट गरेर राख्ने खालको मान्छे जब यो इन्डस्ट्रीमा आयो नि तब यो इन्डस्ट्री बिग्रेको ल जे भन्नु छ भने हुन्छ अनि अनि सुन बाबा पुरै इन्टरभ्यूबाटै हिँडिदिएछ त यहाँ हिँडेपछि त मान्छेहरू आउँदैन नि त उहाँ फेरि आइदिएछन् कि फेरि यत्तरी अब हो त्यो अब कसलाई भन्नु खोजे तपाईँलाई थाहा नै छ होइन पुरै यो हिस्ट्री नै भएछ तपाईँलाई थाहा नै छ त्यो क्लियरली हो पूजाजीलाई नै भन्नु खोजे अब कति सत्य हो कति के हो त मलाई पनि थाहा छैन होइन तपाईँलाई थाहा छ नि पुरै गएर कमेन्टमा लेख्नु होइन नराम्रोलाई नराम्रो भन्नुपर्छ राम्रोलाई राम्रो भन्नुपर्छ त्यो म मान्छु कतिको मुख चिप्लेको हुन्छ त्यो मान्छु कतिजनाले सरी भन्नुहुन्छ त्यो पनि मान्छु होइन त्यो त्यो पनि इन्टरभ्यू लिनले फेरि तपाईँको नि बुक चिप्ल्याएको थियो लगाइदिएर क्या त्यसपछि होइन पुरै रोकिरहनु भयो क्या सुषमाजी त ए यो मोरोले त सत्य नै बोल्यो त यार भनेर होइन यसको इन्टरभ्यू लिन यसले सत्य बोल्थ्यो मलाई खिस्काइदियो त भन्ने जस्तो भयो क्या त्यसपछि पनि अझै गइरहनु भएको छ है सुन्नु है त्यहाँ आई स्वेयर व्रतको कसम जब गरिरहेको छु कहिले पनि मैले नराम्रो कसैलाई पनि मैले सोचे पनि छैन भन्दा नि भन्दिनँ कोही मान्छेलाई पनि मैले कमेन्ट्स भन्ने चिज ए यो फलानु हिरोइनलाई ए गाली गरेर लेख भनेर मैले कहिले पनि गरेको पनि छैन त्यो गर्नु त भएको छैन तर पहिला पुरै होइन त्यत्रो झगडा गरे होइन पूजाजीसँगै पुरै तपाईँले के भने होइन इन्टरभ्यूमा गएर फेरि यहाँ व्रतकै धर्मकै उहाँले कसम खाइदिनु के भन्नु अब त्यो पुरै धर्मलाई घुसाइदिनुहुन्छ अनि कहाँबाट हुन्छ यार हो तपाईँ एकदम धार्मिक हुनुहुन्छ सुषमाजी म त केही भन्दिनँ अब तपाईँकै जित हो तपाईँ सत्य बोलिरहनु छ एकदम खतरा जे बोलिरहनु छ बोलिरहनु है मलाई दुनियाँलाई म यति म राम्रो एकदम सोभर यस्तो उस्तो भनेर मलाई देखाउनु छ परेको छैन न म यो यो गोहीको दशम न आँसु बगाउँछु ओहो गोही रे अब हेर रे बाबा कसलाई भन्नु खोजे थाहा छ
हामी सबैलाई थाहा छ को रोइरहेको थियो प्रेसमा भनेर होइन, पूजा शर्माजीले जब त्यो भिडियो बनाउनु भयो नि होइन पुरै आफ्नो पार्ट दिनुभयो नि हो त्यही कुरा गरे पूजा शर्मा रोइरहेको देख्नु भयो यो गोई रे हेरे अहिलेसम्म भर्खर केही भन्दिनँ अरूलाई रे होइन अहिले ठाउँको ठाउँ गोई भनिदिछे त्यही इन्टरभ्यूमा फेरि सुषमाजी तपाईँ के हो के यार अहिलेसम्म पुरै व्रतको कसम खाइदिनु केही भन्दिनँ अरूलाई भने अब फेरि यहाँ गोईको कुरा त गोई भनिदिने अरूलाई गोई जस्तो रोएर फेरि त्यहाँ भयो नि होइन गाइस यहाँ दुइटा कुरा ठाउँको ठाउँ भइसक्यो क्या यस्तो भएपछि हामीले कसरी विश्वास गर्ने ल भन्नु त सुषमाजीले केही भन्यो भने कसरी विश्वास गर्ने कहिले अब सडेको आलु भनिदिएछ गोईको जस्तो आँसु बगाउँदिनु भनिदिएछ अब अहिलेसम्म कसैलाई केही भन्दिनँ रे अहिले आएर ड्याङ ड्याङ यस्तो भनिदिएछ अब सिधै नअब त्यसरी सो एउटा हिरोइनहरू छ भनेपछि एउटा न एउटा दुइटा त सर्छ नि त आफ्नो पब्लिसिटी आफै गर्ने अरूहरू हिरोइनहरू नराम्रो कमेन्ट्सहरू गराउन लगाउने यो गर्न लगाउने त्यो गर्न लगाउने उहाँले इन्टरभ्यूमा प्रकाश सुबेदीको इन्टरभ्यूमा भनेकै छ अरे म त मिल्दै मिल्दिनँ यस्तै उनी गर्दैन किन मिल्नु परेको छ बाबा भगवान्ले उल्टै त्यही मान्छेलाई पतन गराउँछ एक्जाम्पल तपाईँहरू सबले देखिसक्नु भएको छ सो को राइट को रङ तपाईँहरू आफै डिसिजन गर्नु हो अब त्यो भन्नु खोजे होला होइन अब पूजाजीले अब अहिले जे गइरहेको छ नि त्यही भएर उहाँ चाहिँ सही अनि पूजा चाहिँ गलत भन्नु खोज्नुभयो होला होइन सुषमाजीको कुरै बुझ्न सकिँदैन यार किन यस्तो पुरै भनिराख्नु भएको छ सुषमाजी भन्नु त ल टिकटकमा यो मेरो बोलेको चिज भाइरल गरिदियो भने मलाई केही फरक हुनेवाला छैन ए हे यो सबै कुरा टिकटकमा भाइरल जान पो भन्नुभयो थाहा भइहाल्यो आफैले आफैले भन्नुभयो ल ए यहाँ त्यहाँ भनिराख्नु भएको थियो लास्टमा अब टिकटकमा भाइरल भयो नि होस् होला आफूले त्यो पुरै भन्नु खोज्नु भएन अब गर्छन् भनेर क्या सुषमाजी टिकटकको लागि पुरै यस्तो गर्नु भएर चाहिँ इन्टरभ्यूमा अनेक भनेर गोई भनेर सडेको आलु भनेर जात्रै गर्नुभयो नि तपाईँले यत्रो विधि गर्नै पर्थेन नि कस्तो कस्तो कुरा त टिकटकमा गएर चाहिँ यहाँ तपाईँ त अलरेडी फेमस भइसक्नु भयो टिकटकमा अब यस्तो गर्नुपर्छ त पुरै मेरो भगवान् मेरो साथीभाइ मेरो इष्ट मित्र मेरो फ्यामिली ब्याकग्राउन्ड सबलाई थाहा छ कि म कस्तो खालको मान्छे हो म सत्यको बाटोमा हिँड्ने मान्छे हो र सत्य बोल्ने मान्छे म झुट देखावटी भनेको म कहिले पनि गरेको छैन जय श्री कृष्ण भन्न चाहन्छु ओहो कसैले केही भन्नु पाउँदैन यहाँ धार्मिक सुषमाजी आइसन भयो पुरै जय श्री कृष्ण भनेर टुङ्गाइदिनु भयो अब त्योबाट के भन्ने हामी गाइस हामी केही भन्नै मिल्दैन पहिला अब के गर्नुमा कस्तो गर्नुमा त्यो कुरै नगर्नु यहाँ पुरै धार्मिक भइसक्नु भयो हाम्रो सुषमाजी भगवान् कुरा निकालिदिनुहुन्छ लास्टमा फेरि पुरै दिनुहुन्छ यहाँ भित्रभित्र इन्डाइरेक्टली अस्ति नै सिद्धे होला भन्ठाने गाइस यो त कहाँ सिद्धिनु यार पूजाजीको के भयो कि आइहाल्नु हुँदो रहेछ हाम्रो सुषमाजी ल गाइस त्यो त भयो पूजाजीलाई दिएको होइन अब यहाँ पुरै प्रकाश सुवेदी जुन जो चाहिँ हाम्रो होइन इन्टरभ्यू लिने छ नि हो यो होल थिङलाई के भनेर सुन्नु न त्यहाँ अनि अहिले माफी मागेर अहिले युट्युबमा भरि भाइरल भएर त्यस्तो गर्न मिल्छ उहाँले पहिला भन्दा बेला पहिला सोच्नु पर्छ धेरै अनि बल्ल अरूलाई भन्नु अब त्यो भनेको कुरा अब चिप्लियो रे नि त नि खै अब चिप्लियो रे नि त अब अब अर्को पनि चिप्लियो प्रकाश दाईको पनि चिप्लियो अब बोल्दाखेरि सोचेर सम्झेर बोल्नु पर्छ हो कि अब चिप्ले भनेर होइन पुरै प्रकाश वेदीले अनि भन्नुभएको थियो नि त होइन दारा भन्ने शब्द चिप्लियो अरे होइन फेरि अर्को नि चिप्लियो अरे अब अर्को कुरै गरे होइन अर्को भन्नुलाई फेरि बुझिहाल्नु भयो होइन पूजा शर्माजीलाई पुरै द्या हो क्या फेरि ओके गाइज यो चाहिँ अब कहीँ पनि एन्ड होला जस्तो छैन चल्या चलेछ होइन एउटा लियो भने चाहिँ एउटा लियो भने चाहिँ है कुरा माथि कुरा मात्र उठ्दो रहेछ तर तपाईँहरूलाई के लाग्छ गाइज होइन को रङ छ को राइट छ पुरै गएर कमेन्टमा लेख्नु त अनि तपाईँहरूलाई कुनै इन्फर्मेसन थाहा छ भने पनि त्यो पनि लेख्नु छ होइन यो काण्ड कति ठुलो भयो अन्त यहाँ तर त्यही हो गाइज तपाईँलाई भिडियो मन पऱ्यो भने गएर सब्सक्राइब गर्न नबिर्सनु मेरो च्यानल अनि घन्टी बजाउनु त्यहाँ नयाँ नयाँ भिडियो यसरी नै आउँछ हरेक दिन तर आजलाई त्यति नै जाउँछु यु गाइज टुमोरो आई एम आउट टु टुडे पीस जेनेभा स्टे होम स्टे सेफ भाइ हिरोइनहरू चाहिँ दो दिनको चार दिन मात्रै अनि बुढो भएपछि त आमाको रोल पनि खेलिरहेछ त नि सबैजना अनि त्यही त